अलि नराम्रो फिल त भइरहेछ, अब चाडपर्व एकदम नजिक हुँदैछ। अब अब दसैँमा जहिले दसैँ तिहारमा भेट हुने मान्छे होइन, अब अहिले अब आफ्नै देश छोडेर जाँदा चाहिँ नराम्रै हुन्छ। गरे पनि दुःख गरे पनि दुःख गरे जस्तो छैन, अब विदेशमा गए के होला भने, हुन त अब गरे जहाँ गरे पनि एउटै हो, गर्न सक्ने मान्छेले त गरिहाल्छन्। त्यही पनि अझै पनि अब राम्रै देशमा जाउँ न उयो अब त्यो त यस्तो हो, माग आएर मात्र हुँदैन। यही त बाल दाइले पनि मेरो बहिनी होइन, अब भाइहरूले पनि घरमा पनि त्यो भनिरहनु हुन्छ, अन्त अब लगन जुर्नु पर्यो नि त है मेन कुरा। जापान जो भाषा अलग हो, सुरुमा त गाह्रो भइहाल्छ, एक दुई महिना चाहिँ गाह्रो भइहाल्छ। अब भाषा चाहिँ हल्का सिक्यो है, पुरै त सिकेको छैन, गएर सिक्नु पर्ला धेरै धेरै। आशीर्वाद भाइलाई होइन, राम्रो होस्। अहिले जतिसम्म दुःख गरेँ अहिलेसम्म होइन, त्यसको पछिल्लो क्रममा राम्रो फल मिल्यो। सोच्ने त्यही थियो, राम्रो देश पठाउँ भन्ने थियो, तर पुरा भयो, खुसी छु। चाडपर्वको बेलामा छोडेर जाँदा अर्कै हुँदो रहेछ, त्यही नराम्रो फिल त भइहाल्छ। धेरै सब मिस गरिराख्नु, अब साथमा हुनु भएन, त्यही हो अहिले। त्यस्तो खासै आफूलाई चाहिँ हुर्काउनु परेन, दिदीहरू हुनुभयो, जेठी र माइली दिदी हुनुभयो। अब म नि कान्छी छोरी, ऊ पनि कान्छी छोरा, त्यसमा हामी बराबरी भयो कि। मैले भाइलाई हुर्काउनु पर्ने त्यस्तो चाहिँ भएन, तर झगडा भाइसँग भन्दा पनि, भाइ त एउटै भाइ, सबैको प्यारो भइगयो, तर दिदीहरूसँग त एकदम झगडा हुन्थ्यो, भाइसँग त्यस्तो भएन। भाइ अब हाम्रो चाहिँ दाइ हुनुहुन्न, एउटै भाइ हो। अब भाइ भनेपछि कस्तो हुँदो रहेछ भने, अब सकेसम्म त आफैसँगै भए हुन्थ्यो जस्तो लाग्छ, अब के गर्ने परिस्थिति अनुसार होइन, अब जानै पर्यो। त्यस कारणले चाहिँ अब के भन्ने, बिहान साँझ छट्टा नै गाह्रो भइसकेपछि, परिवार धान्न गाह्रो भइसकेपछि जानै पर्छ, बाध्यता हो त्यो भन्दा होइन मान्छेलाई। यस्तो हुन्छ अब सोच भन्ने कुरा, कहिले कहिले सोचेका कुराहरू नपुग्दाखेरि, अब भने जस्तो नहुँदाखेरि त बरु विदेशै ठिक हुन्थ्यो होला, एकरो काम गरिन्थ्यो, बसिन्थ्यो भन्ने त लाग्छ। अब त्यही हो, सबै कुराहरू कहाँ हुन्छ, आफ्नो परिस्थिति अनुसार नै चल्नु पर्ने हुन्छ। अब राम्रो होउन्जेलसम्म र नेपालमै राम्रो हुन्छसम्म त कसलाई जान मन लाग्छ र होइन, लाग्ने कुरा भएन। अब यहाँ बसेर घर पिरा चलाउने गाह्रो, पेट पाल्ने गाह्रो, अप्ठ्यारो भइसकेपछि त विकल्प त रोज्नै पर्यो नि त होइन, आफ्नो क्षमता आफूले गर्न सक्ने कहाँ हो र जान सक्ने कहाँ। यस्तो एयरपोर्ट गएर आशा हुन सक्छ, आदि दुखी आदि खुसी, के को पुरै खुसी हो नि। हाम्रो पहिलोचोटि हो के अरे फ्यामिलीमा चाहिँ, त्यही भएर चाहिँ हर कुरामा चाहिँ हामीले एउटै के, त्यस कारणले चाहिँ अहिले चाहिँ बाल दाई चाहिँ अलिक ठुलो दाई, तिन भाइ एकदम दाई जस्तो मानेर, अब जति अब हुन त भावना रगतको भन्दा नि भावनाको नाता पनि एकदम उस भन्छन् होइन, अब दाईले चाहिँ कति गर्न सकिन्छ बहिनीको गरे होइन। जापान गएको भए खोजेर बिहे गरिदिइहाल्थेँ, भाइ गाहन भाइले खोजिदिन्छन्, अनि म फेरि बहिनीलाई उतै गरेर बिहे गरिदिने सल्लाह, बिहे गर्नु चाहिँ जापान जाने हो र, त्यो त पछिको कुरा हो, के हुन्छ भेटेपछि जाने नि, के भएर भाग्यमा छ भने छैन। अब हाम्रो फ्यामिलीबाटै फर्स्ट टाइम हो जापान जानु लाग्यो, एकदम बवाल खुसी छु, कोही कोही गएको छैन नि त विदेशमा होइन। अब हाम्रो बुवा पनि पहिला जान खोज्दा खोज्दै नगएको हो नि त, त्यही भएर भाइ फर्स्ट टाइम जान लागिरहेछ। आज सल्लाह दिदीको भाइको जापानको यात्रा होइन, जापानको यात्रा एकदमै सुखद रहोस्, सफल रहोस्, र तपाईँ पढाइ सिलसिलासँगै कामको लागि पनि जाँदै हुनुहुन्छ सायद है, मैले राम्रोसँग बुझेको चाहिँ छैन, तपाईँले सोचेको आर्टको कामहरू सबै सफल होस् भन्दै सल्लाह दिदी, बालचन्द दाई र सल्लाह दिदीको भाइहरू हुनुहुन्छ आज यहाँहरू सबैजनालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा। कतिको रुमरुम भएको छ भाइलाई, अब एउटै मात्र भाइ सिलाइरहेछ, यस्तो एयरपोर्ट गएर आशा हुन सक्छ, आदि दुखी आदि खुसी, के को पुरै खुसी हो नि।
हाम्रो पहिलोचोटि हो के अरे फ्यामिलीमा जे भए पनि तपाईँको परिवारको एउटै मात्र भाइ दिदी बहिनीको एकदमै पुलपुलेर हुर्किनु भएको भाइ हो नि त होइन आज आफूभन्दा अलिक टाढा पठाउँदै हुनुहुन्छ नि त के भन्न चाहनुहुन्छ भाइलाई के भन्ने सुरुमा त अब आशीर्वाद भाइलाई होइन राम्रो होस् अहिले जतिसम्म दुःख गरेँ अहिलेसम्म होइन त्यसको पछिल्लो क्रममा राम्रो फल मिल्यो सोच नै त्यही थियो राम्रो देश पठाऊँ भन्ने थियो तर पुरा भयो खुसी छु आज आज जाँदै हुनुहुन्छ है तपाईँ आज बाबा खुवाउने औँसी पनि हो नि कतिको मिस गर्नु भएको छ आफ्नो परिवारलाई मिस त धेरै गरिरहेको चाडपर्वको बेलामा छोडेर जाँदा अर्कै हुँदो रहेछ त्यही नराम्रो फिल त भइहाल्छ तपाईँ पढाइसँगै कामकै लागि जाँदै हुनुहुन्छ हजुर स्टुडेन्ट भिसामा हजुर भनेको परिवारको पहिलो सदस्य तपाईँ आज बाहिर जाँदै हुनुहुन्छ भनौँ न बाबा मम्मीलाई कसरी सम्झिन चाहनुहुन्छ अब कसरी सम्झ्यो बाबालाई धेरै सब मिस गरिराख्नु बाबा साथमा हुनु भएन त्यही हो अहिले यो आज बालचन्द दाइसँग अलिक पछि जोडिन्छ है अहिले अहिले हँसाउने बेलामा मेरो चाहिँ अहिले चाहिँ अब पहिला दुईवटा भाइ थिए होइन ऊ पनि अब हामीले चाहिँ फरक सोच्दैनौँ मेरो अङ्कलको छोरा तर दुवैजना अब दुई भाइ एकदम मिल्छन् नि त त्यही भएर चाहिँ हर कुरामा चाहिँ हामीले एउटै के त्यस कारणले चाहिँ अहिले चाहिँ बाल दाइ चाहिँ अलिक ठुलो दाइ तिन भाइ एकदम दाइ जस्तो मानेर अब जति अब हुन त भावना रगतको भन्दा नि भावनाको नाता पनि एकदम उस भन्छन् होइन अब दाइले चाहिँ कति गर्न सकिन्छ बहिनीको गरे होइन अब बहिनीको लागि पनि त एउटै कुराको कमी छ ज्वाइँ अब त्यो त दाइको कर्तव्य हो होइन म जापान गएको भए खोजेर बिहे गर्दै हाल्थेँ भाइ गाहन भाइले खोजिदिन्छन् अनि म फेरि बहिनी लहर उतै गरेर बिहे गरिदिने सल्लाह बिहे गर्नु चाहिँ जापान जाने हो र त्यो त पछिको कुरा हो के हुन्छ भेट त्यसै जाने नि के भएर भाग्यमा छ भने अहिलेसम्म भेट्नु भएन छैन अब भेटेर भेट्यो भए त गरिदिइहाल्नु हुन्थ्यो ओके सम्बन्धले साथी सँगै तपाईँको दाइ हो कि भाइ हुनुहुन्छ भाइ हो भाइ नै हुनुहुन्छ है आज भाइलाई बिदा गर्दै हुनुहुन्छ यहाँहरू दुईजना एकदमै क्लोज भन्ने कुरा पनि गर्नुभयो सल्ला दिदीले एकदम खुसी लागिरहेको छ अब हाम्रो फ्यामिलीबाटै फर्स्ट टाइम हो जापान जान लाग्यो एकदम बवाल खुसी छु कोही कोही गएको छैन नि त विदेशमा होइन अब हाम्रो बुवा पनि पहिला जान खोज्दा खोज्दै नगएको हो नि त त्यही भएर भाइ फर्स्ट टाइम जान लागिरहेछ खुसी छ भनौँ न अब तपाईँ पनि जानुपर्छ भन्ने सोचिराख्नु भएको छ कि छैन त जानु पर्ला नि आउला नि टाइम हो कि नि दिदी साथी जाँदैछ घर भिसा पठाइदिन्छ दुई चार वर्षमा के भएर जाने हो जे होस् नर्भस चाहिँ हुँदो रहेछ जे होस् भाइ हो नि त बच्चैदेखि खेलेको सँगै एउटै थालमा खाएर हिँडे मान्छे हो पहिले इन्डियातिर हुँदाखेरि चाहिँ त्यस्तो खासै लाग्दैन थियो यतै कतै जस्तो हुन्थ्यो अहिले चाहिँ अब ग्यापिङ धेरै हुन्छ नि त अब वर्ष वर्षमा आउन पाउँदैन अलि ऊ चाहिँ कुराकानी पनि त कमै हुन्छ कुराकानी त त्यस्तो फरक पर्दैन ड्युटीमा भयो यहाँ र त्यहाँको समय एकदम मिल्दैन अर्को कुरा ड्युटीमा रहँदाखेरि मोबाइल चलाउनु पाइँदैन कहाँ नेपालको जस्तो सिस्टम हुन्छ त विदेशमा त्यो त अब इन्डिया हुँदा पनि त्यस्तै नै हो जे होस् लिजर टाइममा चाहिँ बोलिहालिन्छ त्यस्तो कन्ट्याक्टलेस हुने कुरा त हुँदैन अब सल्लाह दिदी म थोरै बाल्यकाल यहाँ भाइसँगै भएको कारणले गर्दाखेरि थोरै बाल्यकाल अवस्थालाई जोड्छु म दिदी भाइ कतिको लडाइँ गर्नुहुन्थ्यो सम्झौँ न त्यो दिनहरूलाई पनि आज भाइलाई बिदाई गर्दै गर्दाखेरि त्यस्तो झगडा चाहिँ भएन भन्न नि भनेको हुर्काउँदाखेरिको क्षणहरू होइन आफू भाइलाई हुर्काउँदाखेरिका त्यो दिनहरू त्यो पलहरू सम्झौँ न आज त्यस्तो खासै आफूलाई चाहिँ हुर्काउनु परेन दिदीहरू हुनुभयो जेठी र माइली दिदी हुनुभयो अब म नि कान्छी छोरी ऊ पनि कान्छी छोरा त्यसमा हामी बराबरी भयो कि मैले भाइलाई हुर्काउनु पर्ने त्यस्तो चाहिँ भएन तर झगडा भाइसँग भन्दा पनि भाइ त एउटै भाइ सबैको प्यारो भइगयो तर दिदीहरूसँग त एकदम झगडा हुन्थ्यो भाइसँग त्यस्तो भएन त्यो सानै उमेरमा भाइ सानो हुँदा पनि अब भाइ अलि बुझ्ने हुने बेला काठमाडौँ आयो
अनि त्यस कारणले पनि भएन. उनीहरू चाहिँ एकदम अब लड्ने चल्ने चाहिँ भयो क्या. एउटै हो क्या, एउटै उसमा हिँड्ने, एउटै यस्तै यस्तै हिँड्ने हो क्या. मजाले दुईजना हो हिँड्ने, दुई भाइ नै हुन् क्या. अब त्यो उसले फरक भए पनि होइन, एउटै कुखबाट नजन्मे पनि बाबा चाहिँ एउटै भए. अब आज भाइलाई पठाउँदै गर्दाखेरिका त्यो हिजो भाइलाई हुर्काउँदाखेरिका होइन, कहिलेकाहीँ त्यो सँगै रहन नपाए पनि त आफ्नो भाइको माया भनेको त अथाह हुन्छ नि त. त्यो त एकदमै हुन्छ नि. भाइ अब हाम्रो चाहिँ दाइ हुनुहुन्न, एउटै भाइ हो. अब भाइ भनेपछि कस्तो हुँदो रहेछ भने, अब सकेसम्म त आफैसँगै भए हुन्थ्यो जस्तो लाग्छ. अब के गर्ने, परिस्थिति अनुसार होइन, अब जानै पर्यो. त्यस कारणले चाहिँ अब के भन्ने, कतिको मुटु गाठ हुन्छ के भाइले, अलि नराम्रो फिल त भइरहेछ. अब चाडपर्व एकदम नजिक हुँदैछ. अब अब दसैँमा जहिले दसैँ तिहारमा भेट हुने मान्छे होइन, अब अहिले अब आफ्नै देश छोडेर जाँदा चाहिँ नराम्रै हुन्छ. अब भविष्य बनाउनको लागि जाँदै हुनुहुन्छ नि त. बाबा मम्मीले के भन्नु आज भाइको लागि चाहिँ के भन्ने हो, राम्रोसँग जो भन्नुभएको छ, भिडियो कल पनि हेरिरहनु भएको छ. त्यस्तो मम्मीहरूसँग पनि राम्रोसँग कुरा गर्ने पाएन. बाँदरले हैरान बनायो बिचरा, उहाँ फोन गर्ने पनि त्यस्तो राम्रोसँग बोल्न मिले होइन. अब भाइलाई विदेश पठाइरहे, विदेश पठाउन पनि त बाध्यताले गर्दा नै होला होइन. अब नेपालमा त्यति भविष्य छैन नि त, नत्र भने त नेपालमै केही गर भाइ भन्ने भन्ने खालका कुराहरू पनि आउँथ्यो होला. विदेश नै किन रोज्न बाध्य हुनुभयो त भाइले? अब यस्तो हो, अब चलिआएको चल्ती नै हो होइन. अब नेपालमा खासै त्यस्तो छैन नि त, जति गरे पनि दुःख गरे पनि दुःख गरे जस्तो छैन. अब विदेशमा गए पनि केही होला भने, हुन त अब गरे जहाँ गरे पनि एउटै हो, गर्न सक्ने मान्छेले त गरिहाल्छन्. त्यही पनि अझै पनि अब राम्रै देशमा जाउँ न. अहिले त बालचन्द्र राई कलाकारहरू पनि भट्टाभट विदेश जान थाल्नुभयो. यो नेपालमा खासै अब साङ्गीतिक क्षेत्रमा पनि भविष्य छैन भन्ने खालका कुराहरू गर्न थाल्नुभयो होइन. हुन त गरिराख्नै भएको छ, कार्यक्रमतिर पनि व्यस्त हुनुहुन्छ, तर अब आउने भावी दिनहरूमा चाहिँ त्यस्तो केही सोच्नु भएको छ कि छैन तपाईँले चाहिँ? अब यस्तो छ, अब समयले कति बेला मान्छेलाई के गराउँछ भन्ने कुरा हो होइन. अब आफ्नो बाध्यता आफ्नो परिस्थिति अनुसार नै चल्न पर्ने हुन्छ. अब राम्रो हुन्जेलसम्म र नेपालमै राम्रो हुन्छसम्म त कसलाई जान मन लाग्छ र होइन, लाग्ने कुरा भएन. अब यहाँ बसेर घर पिरा चलाउने गाह्रो, पेट पाल्ने गाह्रो, अप्ठ्यारो भइसकेपछि त विकल्प त रोज्नै पऱ्यो नि त होइन. आफ्नो क्षमता आफूले गर्न सक्ने कहाँ हो र जान सक्ने कहाँ हो, त्यही अनुसार जानै पऱ्यो होइन. अब त्यो आफ्नो सबभन्दा समयले हो त्यो कुरा बताउने, समय अनुकूल अनुसार अब राम्रो हुँदाहुँदै जाने कुरा भएन. तर चाहिँ अब दुःखै परिसकेपछि, चल्नै गाह्रो भइसकेपछि, बिहान साँझ छटार्नै गाह्रो भइसकेपछि, परिवार धान्न गाह्रो भइसकेपछि त जानै पर्छ, बाध्यता हो त्यो भन्दा होइन. मान्छेलाई यस्तो हुन्छ, अब सोच भन्ने कुरा कहिलेकाहीँ सोचेका कुराहरू नपुग्दाखेरि, अब भने जस्तो नहुँदाखेरि त बरु विदेशै ठिक हुन्थ्यो होला, एकरो काम गरिन्थ्यो, बसिन्थ्यो भन्ने त लाग्छ. अब त्यही हो, सबै कुराहरू कहाँ हुन्छ र होइन, केही चिज पाउनको लागि केही चिज गुमाउनै पर्छ. अब यहाँ पैसै नभए पनि दर्शकको माया छ भन्ने हुन्छ नि त, भुल्ने बाटो नत्र भन्ने त. अब आर्थिक रूपमा विदेशमा जति अब महिनावारी जो दुःख गरे पनि कसैको पिर लिन पर्दैन, त्यही अब जागिरसम्म अब साउको टेन्सन लिन पर्ला, तर अरू टेन्सन हुँदैन नि त. यहाँ चाहिँ अब हरेक कुराहरू बिहोर्नु परिरहेको हुन्छ. अब त्यही हो, आयोजकसँग कहिले आयोजकसँग भने जस्तो कोर्डिनेसन हुँदैन, कहिले आयोजकसँग भने जस्तो राम्रो दिन्छु भनेको पैसा दिँदैनन्, त्यसैमाथि कहिले कार्यक्रम फिक्स गरेर बिचमा अब कार्यक्रममा हिँड्ने बेलामा क्यान्सल गरेर आउँछन्, क्यान्सल गरेर अर्को कलाकार लैरहेको हुन्छन्, हरेक कुराहरू हुन्छ नि त. त्यस्तो समस्याहरू धेरै भोग्नु परिरहेको हुन्छ. त्यो कुरा हुँदा चाहिँ बरु विदेशै ठिक हुन्थ्यो क्या जस्तो चाहिँ हुन्छ. अब तपाईँ सल्लाह दिँदै, अहिले पनि तपाईँ अहिले पनि रात्रिकालीन नै काम गर्नुहुन्छ, दोहोरीमै काम गर्नुहुन्छ कि होइन? अब छोरी मान्छेलाई अलिकति रिस्कको कुरा पनि हो यो रात्रिकालीनमा काम गर्ने भनेको. सधैँभरि कति रातिको काम गर्ने? अब त कहिलेकाहीँ रेस्ट गरौँ न, अब त केही गरौँ न भन्ने सोचहरू चाहिँ आउँदैन तपाईँलाई? यस्तो हो, सकेसम्म फुर्सद भएको बेलामा चाहिँ गर्नुपर्छ काम भन्ने कुरा चाहिँ होइन दाइ. अनि अब एकदमै बिजी भयो भने चाहिँ यो अब रातिको काम चाहिँ छोडौँ भन्ने,
अब त्यस्तो बिजी पनि होइन होइन, ठिकै छ, अब त्यो मनमा त भइहाल्छ, सकेसम्म आफ्नो फुर्सद हुनुसम्म चाहिँ सकेसम्म गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अरूले भन्छ अलिअलि चल्न थालेपछि अब कामै छोड्ने भन्ने हुन्छ नि, तर मलाई त्यस्तो चाहिँ लाग्दैन क्या। सकेसम्म फुर्सदको समयमा चाहिँ घर बस्नुभन्दा चाहिँ अब दिनकै जानुभन्दा पनि अब कहिलेकाहीँ आफूलाई फुर्सद छ भने जाँदा चाहिँ राम्रो। एकदम बानी पनि भइसक्यो अब होइन, कामै गर्नु अब बानी भन्दा पनि बाध्यता होइन, बानी त अब काम गरिसकेपछि बानी त यसै परिजान्छ होइन, नगरेको मान्छेले पनि गरिजान्छ। तर हामीलाई चाहिँ कस्तो हुन्छ भने अब एउटा बाध्यता पनि त हो नि होइन, हामीलाई यो बाहेक हामीलाई अरू चाहिँ हामीलाई आउँदैन, र सकेसम्म अरू पनि अब केही गरौँ भन्ने चाहिँ हो। तर अब खै दाईहरूले गर्नु भएन, दाईको सिकाउनु गरे के कुरालाई एकदमै धेरै मिस गरिरहनु भा भाइलाई यति बेला पठाउँदै गर्दा सल्ला दि? भाइलाई एकदम छुट्नु पर्दा चाहिँ अब यो चाडपर्वको बेलामा सकेसम्म त सँगै भइए हुन्थ्यो जस्तो लाग्थ्यो। हुन त हामी अब भए पनि अब दसैँ तिहारमा मात्र हो नि त भेट हुने, अरू बेला अब भाइ इन्डिया हुन्थ्यो, भाइ यहीँ काठमाडौँ छ र हामी दुई महिना खासै भेट हुन्नौँ के, भाइ उता बिजी हुन्छ, उसको अब काम हुन्छ, मेरो पनि यता काम भइरहेको हुन्छ, दिदीलाई के डिस्टर्ब गर्ने भन्ने हुन्छ होइन, त्यस कारणले चाहिँ अब यस्तो यस्तो समयमा मात्र हो कि भेट हुने भने चाहिँ, अनि अब थोरै छुट्नु पर्दा चाहिँ दुःखी छौँ। कता कता पठाउँदैछु आज भाइलाई भन्ने त्यो महसुस गर्नुभएको छैन? त्यो हो कि होइन जस्तो पनि भइरहेको। अहिले यहाँ त ठिकै छ होइन, एयरपोर्टमा पुगिसके पछाडि चाहिँ गाह्रो हुन्छ होला भन्ने फिल गर्नुभएको छ कि छैन? अब आत्मा रोए पनि बाहिर आँसु त आउनु होला, आउन त पाएको अरे, भन्न सकिँदैन कति बेला के हुन्छ भने। अब यहाँ ठिकै छौँ, अब सँगै हुँदा अब छुट्ने बेला चाहिँ अब भाइले नै भनिरहेको थिएँ हिजै, हार हुनुहुन्न कि दिदी नरमाइलो हुन्छ भनेपछि अब त्यो कुरालाई पनि आफूले मनन गर्दै सम्झेर यस्तो हो। अब रोएर मात्र यस्तो अब कोही छुट्दाखेरि, यदि दाई भाइ छुट्दाखेरि रो आँसु देखाएर मात्र ओहो त्यो भन्ने हुँदैन कि, त्यो आत्मा पनि त रुन सक्छ नि त होइन, मेन कुरा त्यो चाहिँ। दिदीको लागि चाहिँ अझै के कुराको कमी देख्नुहुन्छ तपाईँले दिदीको लागि? त्यो त यस्तो हो, मागाएर मात्र हुँदैन, यता बालदाईले पनि मेरो बहिनी होइन, भाइहरूले पनि घरमा पनि त्यो भनिरहनुहुन्छ, अनि तर अब लगन जुर्नु पर्यो नि त है, मेन कुरा पऱ्यो त नि, लगन जुर्नु पर्यो, राम्रो केटा हुनु पर्यो, त्यसै बिना मिसाले बिहे गरेर पनि हुँदैन होइन, त्यही जापान गरेर खोजिदिन्छन् भाइ के छ विचार? खोजिदिउँला नि राम्रो केटा भाइसम्म चाहियो चाहियो। अब कति वर्षपछि फर्किनुहुन्छ तपाईँ? हुन त बल्ल त जाँदै हुनुहुन्छ होइन, तर कति वर्षको भिसा रहन्छ? तिन वर्ष। तिन वर्षको? अब जापान गएपछि चाहिँ मेरो राम्रै भविष्य बन्छ भन्ने लागेको छ, हुन त तपाईँको बल्ल सङ्घर्ष सुरुवात हुँदैछ, कतिको महसुस गर्नुभएको छ? नै सङ्घर्ष त मेरो सुरु भइसक्यो हो, भनेको विदेश अब इन्डिया बस्नु भएको छ, तर जापानको सङ्घर्ष त अब सुरु भयो नि त तपाईँको। सुरु भयो अब। कतिको एक किसिमले चाहिँ कतिको नर्भसनेस हुनुहुन्छ तपाईँ? नर्भस पनि छु, अब जापान जो भाषा अलग हो, सुरुमा त गाह्रो भइहाल्छ, एक दुई महिना चाहिँ गाह्रो भइहाल्छ। अब भाषा चाहिँ हल्का सिक्यो है, पुरै त सिकेको छैन, गएर सिक्नु पर्ला धेरै धेरै। कति वर्ष बस्नुभयो तपाईँ इन्डिया? इन्डियामा म बसेँ बाह्र साल। बाह्र वर्ष बस्नुभयो है? बाह्र वर्ष तपाईँ इन्डिया बसेर तपाईँले त्यहाँ केही भविष्य नदेख्नु भएको अरे, जापान रोज्नु भएको कि के? उयो अब जाँदा जाँदै के भन्नु मन छ भाइलाई अन्तिममा? भाइलाई के भन्ने, राम्रोसँग जाऊ होइन, राम्रो गर, त्यही हो। अझै मनमा लागेको कुराहरू हुन्छ नि त सबै कुरा यहीँ नखलाम के भन्नु, राम्रोसँग काम गर्ने, काममा ध्यान दिने होइन, अब नजाने नजाने कुराहरू सिक्ने, त्यही गर्नु पऱ्यो होइन।
यात्रा सफल रहोस् भन्दै यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।